नमस्कार, क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। स्थानीय तहको निर्वाचन आउन अब झन्डै 1 महिना जतिको समय बाँकी छ र यसको सरगर्मी राजनैतिक दलहरूमा चढिसकेको छ। सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू चुनाव केन्द्रित गतिविधिमा अगाडि बढिसकेका छन् भने प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले समेत चुनाव केन्द्रित गतिविधि अगाडि बढाएर यति बेला चुनावी मैदानमा होमिएको छ र उम्मेदवारी छनौटको अन्तिम गृह कार्य चलाइरहेको छ। स्थानीय तहमा समेत नेताहरूले आगामी स्थानीय तहको नेतृत्वका लागि आकांक्षाहरू देखाइरहेका छन् र कतिपय ठाउँमा उम्मेदवारी घोषणाका विषयहरू पनि अगाडि आइसकेका छन्। आज हामी स्थानीय तह केन्द्रित भएर आकांक्षीहरूले कस्तो खालको आकांक्षा देखाइरहेका छन् र स्थानीय तहको अवस्था कस्तो छ, आगामी चुनावमा कुन तयारीका साथ नेतृत्वका लागि आकांक्षीहरूले दाबी गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहँदैछौँ। र यसका लागि हामीसँग नुवाकोटको विदुर नगरपालिकाको नगर कमिटी नेकपा एमालेको तर्फबाट नगर कमिटीका सचिव अनुज कुमार श्रेष्ठ हामीसँग संवादमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब नेकपा एमालेबाट विदुर नगरपालिकाको मेयरको आकांक्षी तपाईँ, व्यवसाय सबै कुराहरू राम्रै चल्दै थियो, मेयरको आकांक्षा कहाँबाट आइपुग्यो? धन्यवाद तपाईँलाई। सबैभन्दा पहिला सन्तोषजीले राम्रो क्वेसन गर्नुभयो। खासमा म एउटा व्यवसायी पनि थिएँ। विगत केही समयदेखि केही दशक मैले शैक्षिक परामर्श व्यवसाय पनि गरेँ र अहिले त्यो व्यवसाय कन्टिन्यू पनि छ, तर म आफू प्रत्यक्ष रूपमा त्यसमा संलग्न छैन। र म राजनीतिमा 2046 सालदेखि यो प्रजातन्त्रको लागि जुन एउटा चाहिँ जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा हामी जानी नजानी, हामी सानै उमेरमा थियौँ, त्यो बेला 8 कक्षा पढ्दै थिएँ र हामी त्यो आन्दोलनमा सहभागी भएका थियौँ। र 2047 सालमा अनेरा सोबिउको विद्यार्थी सङ्गठन विस्तार गर्ने क्रममा म अनेरा सोबिउको स्कुल कमिटीको, म जुन स्कुलमा पढेँ चुवाडी माध्यमिक विद्यालय, त्यो स्कुलको स्कुल कमिटीको सचिव भएर म राजनीतिक यात्रा सुरु गरेको मैले। र त्यही क्रममा म 2053 सालमा अनेरा सोबिउ नुवाकोटको अध्यक्ष पनि भएँ र राष्ट्रिय परिषद सदस्य पनि भएँ, बागमती अञ्चल कमिटीको सदस्य पनि भएँ। त्यसपछि मेरो पार्टी राजनीति सुरु भयो र पार्टी राजनीतिमा म विभिन्न विभागहरूमा विभिन्न तह तब्कामा रहेर कार्य गरेँ। यसर्थ अब अहिले यो पछिल्लो समय चाहिँ अब सामाजिक क्रियाकलापहरूमा पनि म जोडिएको र भूगोल केन्द्रित विदुरको नगरपालिका केन्द्रित नुवाकोटको समग्र नुवाकोटको भूगोल केन्द्रित राजनीतिमा म पुनः सक्रिय रहँदै आइरहेको छु यो पछिल्लो दशक। र त्यसर्थ पनि म अहिले यो चुनावमा आकाङ्क्षीको रूपमा देखिएको छु। तपाईँले राजनीतिज्ञ त एउटा तपाईँको छवि छँदैछ, त्यो सँगसँगै एउटा व्यवसायका रूपमा पनि त्यहाँको जनताहरूले चिन्छन्। त्यो हिसाबले मैले चाहिँ तपाईँ एउटा व्यवसाय गरेर आएको, त्यहाँबाट राम्रो एउटा नाफामूलक व्यवसायमा संलग्न, तर राजनीति म त नाफा घाटाको हिसाब किताब हुँदैन, फेरि कति बेला नाफा पनि हुनसक्छ, घाटामा पनि पर्न सक्छ। त्यो भएका हिसाबले चाहिँ अहिले चाहिँ यो अवस्थामा आइसकेपछि तपाईँ मेयरको आकाङ्क्षी बन्नुभयो। आकाङ्क्षी पनि कस्तो अवस्थामा बन्नुभयो भने एकदम सङ्कटग्रस्त अवस्थामा, के हो अनिश्चित भएको अवस्थामा चाहिँ आकाङ्क्षी बन्नुभएको छ। यसले गर्दाखेरि आफूलाई सुरक्षित हुन्छ जस्तो लागिरहेको छ कि के छ? अब यसमा राजनीतिमा नाफा घाटा हेरिँदैन। राजनीति एउटा आन्दोलन हो, राजनीति एउटा मोर्चा हो। राजनीतिमा हामीले विशेष गरी सामाजिक रूपान्तरणलाई हेर्छौँ। राजनीतिको माध्यमबाट हामी सामाजिक रूपान्तरण गर्न खोज्छौँ र हाम्रो पार्टी नेकपा एमाले, जुन पार्टीको म नगर कमिटीको सचिव छु, यो हाम्रो पार्टी गौरवशाली पार्टीको चाहिँ एउटा केन्द्रीय चाहिँ महाधिवेशनले नै तय गरेको कार्यक्रम के हो त भन्दाखेरि हामी समाजवादको आधार चाहिँ निर्माण गर्ने भन्ने छ। त्यो हिसाबले हामी सामाजिक क्रियाकलापमै बढी क्रियाशील हुनुपर्ने हुन्छ र सामाजिक रूपान्तरणको लागि हामी क्रियाशील हुनुपर्ने हुन्छ। जहाँसम्म व्यावसायिक कुरा छ, यो व्यवसायमा पनि नाफा घाटा भन्दा पनि हामी व्यवसायलाई पनि त एउटा सामाजिक रूपान्तरणकै एउटा मोर्चाको रूपमा लिन्छौँ नि त हामी है। त्यसर्थ म वैदेशिक चाहिँ परामर्श, शैक्षिक परामर्शको चाहिँ एउटा व्यवसायी भएको हिसाबले पहिला चाहिँ हामी विद्यार्थीहरूलाई पनि बाहिर पढ्न जाने विद्यार्थीहरूका लागि काउन्सिलिङ गर्ने, परामर्श दिने काम गर्थ्यौँ। त्यसमा पनि हामी चाहिँ नि विकृतिहरू, त्यो व्यवसायमा भएका विकृतिहरूलाई चाहिँ हामीले समाधान गर्नलाई सकेसम्म विद्यार्थीहरू अन्यलग्रस्त हिसाबले वैदेशिक चाहिँ शिक्षामा नजाओस् भनेर हामीले त्यो आन्दोलन पनि सञ्चालन गरेका थियौँ। अहिले धेरै हदसम्म त्यो व्यवस्थापन भएको छ। अब के लाग्छ त, अब चाहिँ समाजको विकृति चाहिँ म हटाउन या त्यसलाई निर्मूल पार्न सक्छु भनेर राजनीतिमा हो तपाईँ? हो, म त्यही जोड्दै थिएँ। भनेको हामी जहाँ हुन्छौँ, हामी
युवा हैन, हामी यो जोस जाँगर भएका हामी युवाहरू हौँ है। त्यो जोस जाँगरलाई हामीले चाहिँ विकृतिलाई निमिट्याउन पार्ने, भएका तपाईँको चाहिँ सुधार गर्नुपर्ने आवश्यक कुराहरूलाई अझ राम्रोसँग सुधार गर्ने र नयाँ समाजलाई हामीले चाहिँ निर्माण गर्ने, सामाजिक हिसाबले रूपान्तरण गरेर हामीले चाहिँ सामाजिक आर्थिक हिसाबले हामीले यो समाजलाई समृद्ध बनाउने हाम्रो अभियान हो। यो व्यावसायिक मोर्चाबाट हामीले चाहिँ व्यवसायमा त्यो चाहिँ एउटा पारदर्शिता कायम गर्न सक्यौँ भने अब हामी राजनैतिक मोर्चामा छौँ। अहिले पछिल्लो समय सामाजिक एउटा चाहिँ रूपान्तरणको मोर्चामा छौँ। त्यसलाई पनि हामी चाहिँ एकदम नै इमान्दारीपूर्वक अत्यन्तै पारदर्शिक ढङ्गबाट अत्यन्तै व्यवस्थित ढङ्गबाट हामी पार्टी सङ्गठनलाई अगाडि बढाइरहेका छौँ र यो व्यवस्थापनले हामी चाहिँ एउटा जनताको बिचमा लोकप्रियता पनि कायम गरिरहेका छौँ। जस्तो मैले अघि पनि तपाईँलाई सङ्केत गरेँ, मेयरको आकाङ्क्षा पाल्नु या त तपाईँ जतिको मेयर त्यो नगरपालिकाले पाउनु राम्रै कुरा होला, तर तपाईँले आकाङ्क्षा यस्तो अवस्थामा देखाउनु भयो जुन अवस्था भनेको 5 दलीय मोर्चा एकातिर छ, नेकपा एमाले एकातिर छ। यो अवस्थामा मेयर उठ्नु भनेको त आफ्नो भविष्य आफै दाउमा राख्नु जस्तो लाग्दैन? यो अलि जटिल पनि क्वेसन हो र महत्त्वपूर्ण पनि क्वेसन हो तपाईँको। अत्यन्त खुसी लाग्यो मलाई यो क्वेसन आयो, अघि पनि आएको थियो। मैले के भन्दै थिएँ भनेदेखि हामी पार्टीलाई लोकप्रियतासँग अगाडि बढाइरहेका छौँ र हाम्रो पार्टीको लोकप्रियता यतिसँग चुलिएको छ कि यो गठबन्धन सत्तापक्षीय गठबन्धन, हामी प्रतिपक्षमा छौँ एउटा पार्टी र सत्तापक्षमा रहेका गठबन्धनहरू हामी एउटा पार्टीसँग चाहिँ मुकाबिला गर्नलाई उनीहरू गठबन्धन गरेर आइरहेका छन्। यसले पनि पुष्टि के हुन्छ त भन्दाखेरि हाम्रो पार्टी कति बलियो छ, हाम्रो पार्टी नेकपा एमाले कति लोकप्रिय छ, हाम्रो पार्टी नेकपा एमाले अघि सारेका कुराहरू, परियोजनाहरू, कार्यक्रमहरू हाम्रो पार्टी सरकारमा रहँदा हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली पार्टीमा के अरे सरकारको प्रधानमन्त्री रहँदाखेरि अघि सारेका समृद्धिका नाराहरू, समृद्धिका आधारहरू, समृद्धिका लागि देखिएका सपनाहरूलाई चाहिँ नेपाली जनताले कति आत्मसात गरेका छन् भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो जनताको भावना, जनताले हाम्रो पार्टीप्रति देखाएको विश्वास अनि हाम्रो नेताले देखाएको सपनाप्रति हामी कार्यकर्ताहरू, हामी चाहिँ पार्टीका विभिन्न तह र तबकाका हामी कार्यकर्ताहरू हामी चाहिँ त्यो सपना लिएर हामी गाउँ गाउँमा पुगिरहेका छौँ। त्यो सपनासँग नेपाली जनता कति आत्मसात गरेका छन् यो कुरालाई लिएर हामी चुनावमा जाने हो। र यो कुरा जुन एउटा चाहिँ अघि मैले भनाएँ होइन, तपाईँ समग्रमा भन्नुपर्दाखेरि नेपाली जनताको सुखी नेपाली र समृद्ध नेपालको जुन परिकल्पना छ त्यसलाई साकार पार्नको लागि हामी गाउँ गाउँमा गइरहेका छौँ। त्यसले नै हामीलाई जितको सुनिश्चितता दिने हो। त्यो विश्वास तपाईमा छ? तपाईको क्षेत्रमा पनि त्यो खालको अवस्था छ? हो, त्यो विश्वास लिएर हामी जनता समक्ष गइरहेका छौँ। अब जहाँसम्म गठबन्धनको कुरो छ, यो गठबन्धन चाहिँ आफैमा एउटा चाहिँ उनीहरूको चुनौतीपूर्ण गठबन्धन हो। कति इमान्दारता रहन्छ त्यो आफ्नो ठाउँमा छ, उनीहरूको बिचको कुरा हो। तर हामी एउटा पार्टी र एउटा 5वटा पार्टी एकपट्टि हुँदाखेरि नै नेपाली जनताले के बुझेका छन्, अहिले नै चुनावभन्दा अगाडि नै के बुझेका छन् त भन्दाखेरि एउटा पार्टीसँग 5वटा पार्टी भिड्न आइरहेका छन् भन्दा त सामान्य जनताले बुझ्नुभयो कति शक्तिशाली पार्टी होला नेकपा एमाले। यस अर्थ पनि हामी यति आत्मविश्वासका साथ हामी चुनावमा गइरहेका छौँ। यसले नै हाम्रो जित चाहिँ सुनिश्चित हुन्छ। जस्तो अब तपाईँले यति भन्दै गर्दाखेरि तपाईँकै नगरको कुरा गर्नुपर्दाखेरि एमाले विभाजन भएको छ, एमालेबाट एउटा पङ्क्ति चुइटिएर गएको छ। नुवाकोटको विद्रोह नगरपालिका नेपाली कङ्ग्रेसको पनि एउटा प्रभाव जमाएको क्षेत्र, नेकपा माओवादी केन्द्रको पनि उत्तिकै प्रभाव रहेको क्षेत्र हो। त्यस्तो स्थानमा नेकपा एमाले विगतदेखि नै अलिकति कमजोर हो कि भन्ने खालको अवस्था पनि त्यहाँ आकलन गरिन्छ। यस्तो अवस्थामा अनि तपाईँ मेयर जित्छु भनेर लाग्नु त यसले अलिकति तपाईँलाई पनि सङ्कटमा पार्ने जस्तो अवस्था देखियो? होइन, त्यस्तो होइन, बिल्कुलै होइन। तपाईँले विद्युत नगरपालिकाको इतिहास अलिकता जान्नुपर्ने हुन्छ, हामीले सबैले त्यो कुरा बताउनु पनि पर्ने हुन्छ। हामी 2049 सालको के अरे स्थानीय निर्वाचनमा पनि हाम्रो पार्टी विजयी भएको हो। 2054 सालको स्थानीय निर्वाचनमा पनि हाम्रो पार्टी विजयी भएको हो र बिचमा केही समय तपाईँको चाहिँ देशमा स्थानीय चुनाव भएन र 2074 सालको स्थानीय चुनावमा पनि हाम्रो पार्टीले एब्सोल्युट मेजोरिटी सहित मेयर उपमेयर सहित हाम्रो पार्टीले विजयी भएको होइन। तर अहिले चाहिँ तपाईँको काङ्ग्रेसको एउटा पङ्क्ति चाहिँ तपाईँहरू विरुद्ध छ, माओवादी उत्तिकै शक्ति देखाएर त्यो ठाउँमा प्रभाव जमाउन लागिपरेको छ। त्यही आइपुग्छ। काङ्ग्रेसका प्रभावशाली नेताहरू पनि त्यहाँ चाहिँ अहिले तपाईँको घर दैलोदेखि लिएर विभिन्न कार्यक्रमहरू गराएर उनीहरू चाहिँ आफ्नो प्रभाव जमाउनका लागि लागेको छ। हामी 2049 सालदेखिको विरासत हामी कायम राख्नलाई हामी लागिरहेका छौँ।
हामीलाई त्यो चुनौती पनि हो र त्यो अवसर पनि हो। 2049 सालदेखिको विरासत हामीलाई जोगाउनु पनि छ। तपाईलाई लाग्छ त्यो विरासतले अहिले वर्तमान एउटा धरातल कमजोर अवस्था छ नि, एउटा कमजोर अवस्थामा विरासतको वर्तमान चाहिँ कमजोर अवस्थामा छ, यो अवस्थामा चाहिँ पनि त्यो खालको छैन, त्यस्तो बिल्कुलै छैन। हाम्रो चाहिँ विरासतलाई हामी जोगाउनलाई हामी प्रतिबद्ध छौँ, नम्बर 1। नम्बर 2 के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको जुन तपाईँले कुरा गर्नुभयो, नेकपा माओवादीको कुरा गर्नुभयो, उहाँहरूको त्यहाँ जुन गठबन्धन हुँदैछ त्यो गठबन्धन आफैमा हामीलाई चुनौती होइन। किन चुनौती होइन त भन्दाखेरि हामी यति लोकप्रियताका साथ जनताले हामीलाई एक्सेप्ट गरिरहेका छन्, जनताले हामीलाई चाहिँ भावनात्मक रूपमा चाहिँ हामीप्रति एउटा चाहिँ उहाँहरूको भावना जोडिरहेको छ। हामी त्यही हिसाबले हामी अभियानको रूपमा बजार मतलब चाहिँ नि गाउँ टोलमा हामी गइरहेका छौँ। यद्यपि नेपाली काङ्ग्रेसले अस्ति भर्खर एउटा अभियान गाउँ जाउँ के भन्ने अभियान चाहिँ उहाँले सञ्चालन गर्नुभयो, त्यो उहाँहरूको आफ्नो कार्यक्रम हो। र नेकपा एमाले जुन हिसाबले हामी अघि बढेका छौँ, नेकपा एमालेको हाम्रो चाहिँ नगर कमिटी जुन हिसाबले हामी नगरपालिकामा चाहिँ चुनावी कार्यक्रमहरू लिएर गयौँ, त्यो कार्यक्रम हामीले चाहिँ भर्खरै तपाईँको चाहिँ सबै हाम्रो नगरपालिकाभित्रको 13 वडामा टोलमा हामीले वडा अन्तर्गत कुनै वडामा तपाईँको चाहिँ 7 वडादेखि 15 वडासम्म टोल कमिटीहरू हामीले गठन गरेका छौँ। समग्रमा हामीले चाहिँ 90 देखि 100 वटा टोल कमिटीहरू हाम्रो गठन भएका छन्। गाउँमा तपाईँ टोलमा सङ्गठन, घर सदस्य भनेर हामी चाहिँ अभियान लिएर गइरहेका छौँ। यो अभियानबाट चाहिँ हामी एकदम नै उत्साहित भएका छौँ। यस अर्थमा उत्साहित भएका छौँ कि हामीसँग हाम्रा जनप्रतिनिधिहरूले अहिले गरेका कार्यहरू, हाम्रो विजयी जनप्रतिनिधिहरू छन् नि त अहिले नगरमा, ती जनप्रतिनिधिले गरेका उपलब्धिमूलक कार्यहरू, हाम्रो पार्टीले अघि सारेका नीति तथा कार्यक्रमसँग सम्बद्ध रहेर हाम्रो चाहिँ जनप्रतिनिधिले गरेका कार्यहरूबाट चाहिँ जनताहरू खुसी छन्। त्यो खुसी हामी जाँदाखेरि अभिव्यक्त गरिरहेको हामीले पायौँ। र नेपाली काङ्ग्रेस र माओवादी लगायत हाम्रो पार्टीबाट केही समूह, केही व्यक्तिहरू चोइटेर गएको छन्। यद्यपि उहाँहरूसँग जनप्रतिनिधिहरू कोही पनि गएका छैनन्। एकजना वडा अध्यक्ष अस्ति भर्खरै प्रवेश गरेको भन्ने समाचार आएको छ। हामी एब्सोल्युटली हामी चाहिँ बहुमतको हामीसँग चाहिँ कार्यपालिका छ नगरपालिकामा अहिले पनि, र उहाँले गर्नुभएको क्रियाकलापहरूको आधारमा पनि हामी बलियो छौँ। र हाम्रो विरासत 49 सालदेखि अघि मैले भने हामी चाहिँ विदुरमा हाम्रो पार्टीको सङ्गठनको हिसाबले, हाम्रो प्रभावकारिताको हिसाबले, हामीले सम्पादन गरेका कार्यहरूको हिसाबले, हामीले गरेका चाहिँ समृद्धिका जुन कार्यक्रमहरू छ ती सबैको हिसाबले हामी बलियो छौँ। अब अहिले 5 दलीय गठबन्धन एकातिर उभिएको छ, नेकपा एमाले अर्कोतिर छ। यति बेलै चाहिँ नेकपा माओवादी केन्द्रले पुष्पबहादुर बोगटी, उहाँकी छोरी प्रभा बोगटीलाई अहिले त्यहाँको मेयरको उम्मेदवारका रूपमा सिफारिस नै गरिसकेको छ। नेपाली कङ्ग्रेसले पनि त्यो अनुसारको तयारी गरिरहेको छ। अब सत्ता गठबन्धन बीच झन् एक उम्मेदवार बनाएर जाने भन्ने निर्णय या त सहमति केन्द्रमा भइसकेपछि त्यो कार्यान्वयन अब तल्लो तहमा पनि हुँदैछ। त्यसले गर्दाखेरि तपाईँलाई सङ्कट पर्छ कि भन्न खोजेँ मैले? होइन, प्रभा बोगटी, पुष्पबहादुर प्रभाजी मेरो आदरणीय विरासत सहितको मेरो मित्र हुनुहुन्छ। उहाँ हाम्रो पुष्पबहादुर बोगटी जो नेकपा माओवादीका नेता हुनुहुन्छ, नुवाकोटको एकदम हाम्रो आदरणीय नेता हुनुहुन्छ। उहाँ नुवाकोट जिल्लाको, उहाँको चाहिँ छोरी हुनुहुन्छ। तपाईँले क्वेसन उठाइहाल्नुभयो, यो व्यक्तिगत रूपमा हामी नगए भए पनि हुन्थ्यो। र पनि उहाँको चाहिँ उहाँको चाहिँ तपाईँको मेरो आदरणीय मित्र पनि भएको हुनाले उहाँलाई म सम्मान गर्छु। र उहाँको मेयरमा चाहिँ उम्मेदवारी आइसकेको छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि हामी गठबन्धनको कुरा गरिरहेको छौँ विपक्षी दलहरूको, होइन? अब विपक्षी दलहरूको गठबन्धनको चाहिँ हामीले कुरा गरिरहँदाखेरि एउटा पार्टी नेकपा माओवादीको चाहिँ मेयरको लगायत तपाईँको उपमेयर खाली राख्नु भएको छ। उहाँले मेयरको चाहिँ पदमा प्रभाजी चाहिँ उम्मेदवारको रूपमा देखिनु भएको छ, निर्णय भएको छ। र सबै वडा 13 वडाका वडा अध्यक्षहरूको चाहिँ उहाँले उम्मेदवार घोषणा गरिसकेको अवस्था छ। भन्दै गर्दा एकातिर गठबन्धन पनि भनिरहेका छौँ, अर्कोतिर चाहिँ तपाईँको यसरी एउटा पार्टीले चाहिँ सबै उम्मेदवारहरू तय गरेर एउटा उपमेयरको चाहिँ बाँकी राखेर आइरहेको अवस्थामा अब नेपाली काङ्ग्रेस र समाजवादीको पनि त त्यहाँ भूमिका रहला, त्यो बाहेक अरू पार्टीहरू पनि होला गठबन्धनमा भन्दा अब उहाँहरूले त्यो उम्मेदवारी घोषणा गरिरहँदाखेरि त्यो कति कायम रहला नरहला? तपाईँले चाहिँ यदि गठबन्धनमा सहमति हुन सकेन र गठबन्धन बिच्किने सम्भावना भयो भने त्यसको फाइदा मलाई पुग्छ भन्न खोज्नु भएको? यसरी बुझ्ने भन्दा पनि त्यहाँ गठबन्धन अहिले हुने कि नहुने अवस्था बन्नै नसक्ने अवस्था देखिएको छ। बन्नै नसक्ने अवस्था पनि हो। अब एकतिर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस
पार्टीभित्र नै समस्या छ। तपाईँले देखिरहनु भएको छ राष्ट्रिय स्तरमै तपाईँको चाहिँ एउटा पक्षले गठबन्धन हामी मान्दैनौँ भन्ने अवस्था छ, काङ्ग्रेसभित्रकै अवस्था। अर्को अब विदुरभित्र आउने हो भने नुवाकोट जिल्लाको विदुरभित्र आउने, नुवाकोट जिल्ला आफैमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ केही समस्या भएको तपाईँहरूलाई सबैलाई थाहा छ। आफैमा त्यहाँ समस्या छ होइन। त्यहाँ दुईवटा चाहिँ एउटा ध्रुवमा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू बाँडिएको छ। यो राष्ट्रिय स्तरमै थाहा भएको कुरा हो। अब जिल्ला स्तरमा त हामी प्रत्यक्ष नै देखिरहेको कुरा हो होइन। भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र आफैमै चाहिँ उम्मेदवारको विषयमा समस्या छ। अब गठबन्धनभित्र एउटा गठबन्धनभित्रको एउटा चाहिँ महत्त्वपूर्ण दल नेकपा माओवादीले सबै उपमेयर सहितको पदहरू सबै चाहिँ तपाईँको घोषणा गरेर आएको अवस्थामा भोलि कस्तो खालको चाहिँ गठबन्धन इमान्दारता त्यहाँ रहला। अब त्यहाँ उम्मेदवार घोषणा भइसकेको मान्छेले भोलि ब्याक हुनुपर्दा उहाँको भूमिका कस्तो रहला होइन। यी कुराहरूमा पनि हामीले चाहिँ एकदम नै निहालिरहेका छौँ, हेरिरहेका छौँ। यद्यपि उहाँहरूको जस्तोसुकै गठबन्धन भए पनि हामी चाहिँ सामना गर्न तयार छौँ। हामीलाई के आत्मविश्वास छ त भन्दाखेरि यो गठबन्धनलाई हामी कुनै पनि हालतमा सामना गरेर हाम्रो विरासत कायम गर्नेछौँ। जहाँसम्म तपाईँको प्रवाजीको कुरा रहनुभयो होइन, प्रवाजी आफैमा तपाईँको चाहिँ शहीद परिवारको चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँको आफ्नै खालको लोकप्रियता छ। उहाँको त्यो लोकप्रियतालाई म सम्मान गर्छु। अब चुनाव हो, चुनावमा प्रतिस्पर्धा त भइ नै हाल्छ होइन। हाम्रो पार्टीबाट जो उम्मेदवार आए पनि हामी सिङ्गो पालिका कमिटी, सिङ्गो हाम्रो चाहिँ नेकपा एमाले हामी विजयीको लागि चाहिँ हामी गतिविधिमा लाग्नेछौँ। हाम्रो क्रियाकलापहरू अघि बढाउनेछौँ। अब यो क्रियाकलापले उहाँहरूलाई चाहिँ हामी टक्कर दिने अवस्थामा मात्रै होइन कि उहाँहरूलाई हामी चाहिँ एउटा पराजित गर्न हामी सक्षम छौँ। अब गठबन्धनका उम्मेदवार बीच त प्रतिस्पर्धा एक हिसाबले गर्ने नै त्यो खालको बाध्यकारी अवस्था पनि छ, किनकि चुनावमा जानुपर्छ। चुनावमा गइसकेपछि कसै न कसैसँग प्रतिस्पर्धा हुन्छ। तर तपाईँलाई एमालेबाट सर्वस्वीकार्य मेयरका रूपमा समेत अगाडि सारिएको छैन। तपाईँ आकाङ्क्षी मात्रै हो। पार्टीबाटै टिकट पाउने सम्भावना छ कि छैन फेरि? अब त्यो पनि प्रश्न यो त एकदम नै तपाईँको चाहिँ अब अहिले नै मैले कसरी भनौँ म उम्मेदवार सर्वसम्मत हुँ भनेर त्यो भन्न सक्ने अवस्था रहन। मैले भने त्यो गलत हुन्छ, किनभने म आफै पार्टी कमिटीको चाहिँ सचिव हुँ। मेरो पार्टी कमिटीको सचिवको हिसाबले मैले त्यहाँ सबैलाई चाहिँ तपाईँको टिकटको लागि अथवा त उम्मेदवारको लागि हामीले सर्वसम्मति गर्ने कोसिस गर्नुपर्छ, गर्नुपर्ने हुन्छ। अरू हाम्रो चाहिँ तपाईँको अब ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो चाहिँ हिजो मात्रै विस्तारित बैठक थियो। हाम्रो नगर कमिटीको विस्तारित बैठकमा चाहिँ पहिलो चरणको छलफलमा हाम्रो चाहिँ 10 जना आकाङ्क्षीहरू त्यहाँ चाहिँ प्रस्तुत भएका छन्। 101 आकाङ्क्षीहरू छन् त्यहाँ। म नगर कमिटीको सचिवदेखि जिल्ला कमिटीका उपाध्यक्ष चाहिँ तपाईँको बागमती प्रदेश कमिटीका वरिष्ठ हाम्रो चाहिँ अग्रज कमिटीहरू पनि चाहिँ तपाईँ त्यहाँ आकाङ्क्षीको रूपमा देखिनु भएको छ। त्यसै गरी उपमेयरमा पनि त्यसरी नै आकाङ्क्षीहरू छन्। यो व्यवस्थापन गर्नु चाहिँ हाम्रो लागि एउटा चुनौती पनि छ र यो एउटा अवसर पनि हो। के हिसाबले अवसर हो त भन्दाखेरि हाम्रो पार्टीमा एउटा पालिकामा मेयर हुनको लागि 10 जना आकाङ्क्षीहरू हुनु भनेको हाम्रो नेतृत्व विकास कति राम्रो भएर रहेछ नि त। त्यो त गतिविधिले नै हो, एक्टिभिटिजले नै हामी चाहिँ इस्ट्याब्लिस हुने हो नि त। त्यसले गर्दाखेरि एक्टिभिटिज हामीले कति गरेर छौँ त भन्दाखेरि 10 जना मेयरको आकाङ्क्षीहरू छन् भन्दा हामीलाई चुनौती चाहिँ के हो त भन्दाखेरि ती 10 जनालाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्छौँ त्यो कुरा चुनौती हो। तसर्थ हामीले चाहिँ मैले यहाँ के जोड्न खोजेको भन्दाखेरि हामी यो 10 जना मध्येबाट त 1 जना हामी चाहिँ उम्मेदवार हुने हो। हामी सकेसम्म सर्वसम्मत प्रक्रियालाई हामी चाहिँ प्रोत्साहन गर्नेछौँ, सर्वसम्मति गर्ने कोसिस गर्नेछौँ। एबीसीडी जो उम्मेदवार भए पनि म नै उम्मेदवार हुनुपर्छ भन्ने छैन, अर्को को उम्मेदवार हुन्छ भन्ने कुरा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। समग्रमा हामीले चाहिँ भन्नुपर्ने के त भन्दाखेरि 1 जना उम्मेदवार जो भए पनि हाम्रो पार्टीको कर्तव्य, हामी पार्टीका कार्यकर्ता हुँदा नेता भइरहँदाखेरि हाम्रो कर्तव्य के हुन्छ त भने हाम्रो पार्टीका सूर्य ध्वजावाहक उम्मेदवारलाई हामीले चाहिँ बहुमतले, अत्यधिक बहुमतले चाहिँ हामीले विजयी गराउनुपर्ने हुन्छ। र त्यसको लागि हामी कुनै पार्टीले गरेको निर्णयलाई हामीले एकदम नै मानेर हामी अगाडि बढ्नेछौँ। र त्यसमा म आफू आकाङ्क्षी भएको हिसाबले मैले पाउँछु भन्ने आशा गर्नु मेरो स्वाभाविक कुरा हो। र मैले त्यो एउटा चाहिँ उम्मेदवारीमा मेरो चाहिँ स्वाभाविक दाबी पनि हो। किन अहिले मैले चाहिँ भने म 46 सालदेखि लागेको मान्छे हुँ, पार्टीमा मैले चाहिँ योगदान दिइरहेको छु। तर आफूले दिएको योगदानलाई आफूले नै मूल्याङ्कन गर्ने कुरा हो। पार्टीले मूल्याङ्कन गर्ने त त्यो अलग दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ म आफू सक्षम छु, म योग्य छु भनेर मैले आफ्नो चाहिँ आकाङ्क्षा राखेको हो। आकाङ्क्षा राख्दैमा यो उम्मेदवारी भन्ने होइन, तर म आफू आकाङ्क्षी भइरहँदा, मैले उम्मेदवार पाइरहँदा म जनतासँग चाहिँ म लोकप्रियता कायम राख्न म सक्षम छु र मैले त्यो चाहिँ कायम राख्नुपर्छ। यस्तो यो भारी प्रतिस्पर्धाका बीचमा पार्टीभित्रकै रस्साकसी छ, को उम्मेदवार पठाउने भन्ने खालको निर्णयमा पुग्न नसके अवस्था छ। यो बेला तपाईँले पनि दाबी गर्नुभएको छ, तपाईँभन्दा सिनियर नेता पनि त्यो प्रतिस्पर्धामा हुनुहुन्छ।
तपाईँलाई चाहिँ म एकपटक यो परीक्षण गरिहाल्छु मेरो पक्षमा कति माहौल छ भनेर देखाउनलाई हो कि या त साँच्चीकै म मेयर हुनैपर्छ भन्ने हिसाबले? होइन, यो देखाउनको लागि त यो हुँदै होइन। देखाउनको लागि गरिएको भयो भने कसैले, म मात्रै होइन कसैले त्यो आफ्नो पक्षमा कति माहौल बन्छ भनेर त्यो परीक्षण गर्नलाई दाबी गरिएको छ भने त्यो गलत प्रक्रिया हो, त्यो गलत हुन्छ होइन। हामीले स्पष्ट रूपमा मैले के भनेर आइरहेको छु भन्दाखेरि तपाईँको चाहिँ मेरो विदुर नगरपालिकालाई 49 सालदेखिको विरासत एउटा त्यो हाम्रो ऐतिहासिक पक्ष हो। हामीले यसलाई अहिले पनि तपाईँको चाहिँ सहरमुलुक बजारको रूपमा हाम्रो चाहिँ नगरपालिका रहेको छ। हामी टोटल्ली पूर्ण सहरको रूपमा हामी विकास हुन सकेका छैनौँ। हामीले त्यहाँ सार्वजनिक यातायातका विषयहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ। हामीले त्यहाँ पूर्वाधारलाई व्यवस्थित गर्नुपर्ने छ। भूकम्प, यो जुन 2072 सालको भूकम्पबाट क्षति भएका हाम्रा चाहिँ ऐतिहासिक धरोहरहरू छन्, हाम्रो चाहिँ धार्मिक केन्द्रहरू छन्, हाम्रो त्यहाँ चाहिँ तपाईँको चैत्य गुम्बाहरू छ। यो सबैलाई हामीले चाहिँ एउटा सांस्कृतिक हिसाबले हामीले संरक्षण गर्नुपर्ने हामीसँग एउटा चुनौती पनि छ, त्यो अवसर पनि हो एउटा। अर्को चाहिँ के त भन्दाखेरि हामी पर्यटकीय हिसाबले हामीले चाहिँ त्यहाँ एकदम नै सम्भावित ठाउँहरू छ हाम्रो, जस्तो तपाईँको चाहिँ ऐतिहासिक राजधानी हो नुवाकोट, हाम्रो चाहिँ देवीघाट भन्ने ठाउँ छ जहाँ चाहिँ पृथ्वीनारायण शाहको चाहिँ देहावसन भएर त्यहाँ अन्त्येष्टि गरिएको ठाउँ हो होइन। यो हिसाबले हामीले चाहिँ पर्यटकीय हिसाबले पनि हामीले चाहिँ त्यहाँ विकास गर्नुपर्ने हुन्छ। अब यो सबै गर्नलाई चाहिँ सामाजिक क्रियाकलापमा जोडिएको मान्छे उम्मेदवार भएर विजयी भयो भने न त्यो सम्भव हुने हो होइन। व्यापारिक चाहिँ तपाईँको कुनै घरानाको अथवा कुनै चाहिँ तपाईँको अब ठ्याक्कै भन्नु पर्दाखेरि तपाईँको निर्माण व्यवसाय ब्याकग्राउन्ड भएका मानिसहरू अथवा उम्मेदवारहरू आउँदाखेरि के हुन्छ त भन्दाखेरि विकास निर्माणलाई जोड दिन्छन्। अब विकास निर्माणलाई कुन हिसाबले जोड दिन्छन् त्यो मैले भन्नुपर्ने कुरा होइन। अब तपाईँले भन्नुभयो नि, अब स्थानीय स्तरमा बुझेको, स्थानीय स्तरमा भिजेको, जनताले चिन्न सक्ने, बुझ्न सक्ने, जनताका दुःखहरू बुझ्न सक्ने मान्छे नै स्थानीय तहको नेतृत्वमा आउनुपर्छ भनेर। यस्ता कुराहरू चुनाव अघि मात्रै हुने, चुनावमा एक हिसाबले चुनावमा गएर विजय भइसकेपछि फेरि जुन खालको आशा एउटा जनतामा हुन्छ नि, त्यो खालको आशा चाहिँ फुलफिल गर्न नसकेको अवस्था विगतमा देखिएको छ। अहिले अवस्था त कस्तो समेत आइसक्यो भने अघिल्लो मेयरको कार्यकाल या त अघिल्लो वर्षको तुलनामा त्यो देखिएको रभावफिलो एउटा चाहिँ मेयरको जीवनशैली अनि स्रोत साधनको प्रयोग जुन खालको मेयरले एउटा चाहिँ गर्न पाउँछ, त्यसको देखासिकेको कारण पनि मेयरमा चाहिँ प्रतिस्पर्धा गर्नेहरूको यति बेला भोट चलाएको छ। तपाईँको चाहिँ ठ्याक्कै एजेन्डा के हो भनिदिनुहोस् त। मैले यदि मेयर भएको खण्डमा मैले चाहिँ विदुरलाई यस्तो बनाउनेछु भनेर के छ तपाईँको? मैले अघि पनि थोरै जोडेँ होइन। ठ्याक्कै चाहिँ मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि म पार्टीबाट अहिलेसम्म कुनै लाभको प्रद हासिल गरेको छैन। मैले कुनै पनि लाभको पदमा म चाहिँ नियुक्ति खाएर लाभको पदमा गएर म चाहिँ कार्य गरेको मानिस होइन। यति हुँदाहुँदै पनि मैले चाहिँ विदुरको समग्र नुवाकोटको भन्नुहुन्छ समग्र नुवाकोटको विकासको लागि म अभियानको रूपमा आफूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न सङ्घ संस्थामा रहँदाखेरि म नुवाकोट सरोकार समाजको महासचिव पनि हुँ। यो नुवाकोट सरोकार समाजले नुवाकोटलाई 3 नम्बर प्रदेश, तत्कालीन 3 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भनेर एडभोकेसी गरेको चाहिँ संस्था हो र त्यो संस्थाको म महासचिव पनि हुँ। हामीले नुवाकोटको जुन एउटा चाहिँ यो ऐतिहासिक बाटो छ रानीपौवाबाट ककनी हुँदै जाने पासाङ लामो राजमार्ग, त्यसलाई चाहिँ विभिन्न कारणले त्यो चाहिँ अहिले बाटो निर्माणको क्रममा रोकिएको छ। त्यो बाटो नहुँदाखेरि हामीले कति समस्या भोग्नु पर्यो, त्यहाँको सामाजिक रहनसहनमा कति त्यसले खलल पुर्यायो, त्यहाँको व्यापारिक स्थितिहरू कति चाहिँ विस्थापित हुने अवस्थामा पुग्यो, त्यसलाई पनि हामीले चाहिँ एकदम अभियानको रूपमा कुरो उठान गऱ्यौँ है। समग्र तपाईँको चाहिँ हामीले नुवाकोटको विकासको लागि जुन तादी खोलाको करिडोर छ, त्यसपछि तपाईँ त्रिशुली नदीको करिडोर छ, यसलाई चाहिँ सहरको रूपमा विकास गर्नुपर्छ र काठमाडौँको वैकल्पिक सहर दोस्रो काठमाडौँको रूपमा हामीले विकास गर्न सक्छौँ भनेर त्यो एउटा विदुरलाई समग्र नुवाकोटलाई अझ त्यसमा चाहिँ विदुरलाई वैकल्पिक सहरको रूपमा चाहिँ प्रस्तुत गर्न सक्छौँ, विकास गर्न सक्छौँ। किन त भन्दाखेरि नुवाकोटबाट अहिलेको अवस्थामा हामी 2 घन्टा ड्राइभमा पुग्न सक्छौँ काठमाडौँबाट। अब काठमाडौँको जनघनत्व त तपाईँले देखिराख्नु भएको छ। अब सुरुङ मार्गको जुन कुरो आइरहेको छ, टोखाबाट छहरे भन्ने हाम्रो जिल्लाको छहरे भन्ने ठाउँमा टोखाबाट काठमाडौँको टोखाबाट चाहिँ जुन सुरुङ मार्गको सन्दर्भ छ, यदि त्यो सुरुङ मार्ग हामीले चाहिँ सम्पन्न गर्न सक्यौँ भने त काठमाडौँबाट नुवाकोट त तपाईँको चाहिँ 15-20 मिनटको ड्राइभ हो भन्दा हामीले वैकल्पिक सहर काठमाडौँको एउटा वैकल्पिक सहरको रूपमा वैकल्पिक चाहिँ एउटा व्यवस्थित सहरको रूपमा हामीले विकास गर्न सक्छौँ भन्ने एउटा चाहिँ अभियान
चाहिँ एउटा जनसमक्ष प्रस्तुत गर्ने काम हामी युवाहरूबाट म भन्दिनँ म हाम्रो चाहिँ धेरै साथीहरू त्यसमा लागिरहनु भएको छ र म आफू पनि त्यसमा संलग्न भएर त्यो अभियानमा हामी लागिरहेका छौँ। हामी अन्तिममा छौँ। तपाईँ जुन खालको योजना मलाई सुनाउनु भयो नि त्यो योजना चाहिँ म मेयर भइसकेपछि पुरा गर्छु भन्ने खालको त्यो प्रतिबद्धता तपाईँसँग छ? अब मैले यो अहिले भनेका कुराहरू है चाहिँ यो म प्रतिबद्धता नै जारी गरिरहेको छु, यो भावना मात्रै होइन। मैले समग्र विदुरको पर्यटकीय हिसाबले हामीले चाहिँ विकास गरेर त्यहाँ रोजगार सिर्जना गर्छौँ, नम्बर 1। नम्बर 2 तपाईँको चाहिँ ऐतिहासिक धरोहर, सांस्कृतिक कला सांस्कृतिक जुन चाहिँ धार्मिक पक्षहरू छ त्यसलाई हामी संरक्षण गरेर त्यसलाई पनि हामी पर्यटकीय हिसाबले जोड्छौँ। त्यहाँ तपाईँको चाहिँ व्यवस्थित सहरीकरण गर्छौँ र त्यहाँ आउने पर्यटकहरूको लागि चाहिँ एउटा गन्तव्यहरू हामी निर्माण गर्नेछौँ। सामाजिक आर्थिक र राजनीतिक हिसाबले हामी त्यहाँ चाहिँ जुन नागरिक समाज छ त्यसलाई चाहिँ हामी नयाँ प्रविधिसँग जोड्छौँ र कृषि जोनको रूपमा हाम्रो चाहिँ धेरै ठाउँहरू छ। त्यहाँ जलस्रोतको हामी धनी चाहिँ तपाईँको नगर हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ विकास निर्माण जोडेर त्यहाँको सामाजिक आर्थिक रूपान्तरणमा हामी चाहिँ प्रत्यक्ष रूपमा म आफू हुँदाखेरि प्रत्यक्ष रूपमा आफै जोडिनु भएँ, म नहुँदाखेरि पनि मेरो पार्टीका चाहिँ उम्मेदवार विजयी हुँदाखेरि यसलाई चाहिँ पार्टीको नीतिको रूपमा हामी लिएर गएर समृद्ध विद्युत निर्माणको लागि हाम्रो अभियान भनेर हामी अगाडि बढ्नेछौँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, क्रसबिटको आजको श्रृङ्खलामा हामीले विदुर नगर कमिटीका एमाले सचिव अनुज कुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ विदुर नगरपालिकाको मेयरको आकाङ्क्षी हुनुहुन्छ र उहाँले आफ्नो योजनाहरू आजको हाम्रो क्रसबिटमा सुनाउनु भएको छ। आजका लागि क्रसबिटको यो श्रृङ्खला यहीँ सकिन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।